Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने षड्यन्त्रमा लागेको आरोप लगाएका छन् बुधबार सप्तरीको राजविराजमा आयोजित विरोध सभामा अध्यक्ष यादवले संविधान बनाउनेहरू नै संविधानको उल्लङ्घन गर्ने काममा लागेको बताएका छन् उनले विश्वकै सर्वोत्कृष्ट संविधान भन्ने केपी शर्मा ओलीले तिन वर्षमै संविधानको उल्लङ्घन गरेको बताएका छन् केपी ओली लगायतका काङ्ग्रेसका नेताहरूले अन्तरिम संविधानमा दिएको आधारको उल्लङ्घन गरेर नेपालको संविधान दुई जारी गरेका थिए त्यति त्यसको विरोधमा मधेसी जनता बाहिर आए उनले भने त्यसै संविधानलाई उत्कृष्ट संविधान भनियो तर आज त्यो संविधान तीन वर्ष पनि चलेन उत्कृष्ट भन्नेबाटै उल्लङ्घन भयो यादवले नेपालको संवैधानिक व्यवस्था लुडोको खेल जस्तै भएको दावी गरेका छन् उनले भने यो संविधान त लुडो जस्तै भएको छ विभिन्न सङ्घर्षपछि अधिकार भेटियो त्यसलाई पनि खाएर पुनः तल नै झर्यो यादवले प्रधानमन्त्री ओलीको पतनको दिन सुरु भएको पनि दावी गरेका छन् आन्दोलनको आँधीले ओली एन्ड कम्पनीलाई उडाएर किनारा लगाउने उनले बताएका छन् कोरोना महामारीबाट जनतालाई बचाउनु बेरोजगारलाई रोजगारको अवसर सिर्जना गर्नु मुलुकलाई आर्थिक सङ्कटबाट उभो लगाउनु पर्ने बेलामा सम्वै असंवैधानिक कदम मार्फत संसद भङ्ग गरेर चुनावको घोषणा गर्नु अलोकतान्त्रिक प्रवृत्तिको प्रदर्शन हो उनले भनेका छन् महामारीका कारण मुलुकको अर्थतन्त्रमा साढे अरब नोक्सानी नोक्सानी र करिब तेह्र लाख मानिस बेरोजगार हुँदा चुनावका लागि थप बिस अरबको खर्च कहाँसम्म न्यायोचित कदम हो उनले प्रश्न गरेका छन् संविधान उल्लङ्घन गरी लोकतन्त्रमाथि हमला गर्ने तत्कालीन राजा ज्ञानेन्द्रलाई आन्दोलनको आँधीले उदाय जस्तै ओली एन्ज कम्पनीको पतन निश्चित रहेको यादवले बताएका छन् आफैले उत्कृष्ट भनेको संविधान उल्लङ्घन गरी लोकतन्त्र सङ्घीय व्यवस्थामाथि हमला गर्ने हरकतलाई स्वीकार्न नसकिने उनले बताएका छन् लोकतान्त्रिक असंवैधानिक कदम नसच्चाएसम्म लडाइँ रोकिँदैन लोकतन्त्र सङ्घीयता र संविधान रक्षाको आन्दोलनमा परिवर्तनकारी शक्तिलाई लोलबद्ध गरी आन्दोलन अझ सशक्त रूपमा अघि बढ्छ यादवले अहिले नेपाली काङ्ग्रेस नेतृत्वको धुलमुले हालत देखेर दया लागिरहेको बताएका छन् उनले अहिलेको काङ्ग्रेस नेतृत्वलाई विगतका नेतृत्वहरू बिपिलदेखि केपी कृष्णप्रसाद कृष्णप्रसादसम्मको भूमिकालाई स्मरण गर्न सल्लाह दिएका छन् लोकतन्त्र रक्षा आन्दोलनका लागि नेपाली काङ्ग्रेस भूमिकाविहीन भएर असफलता प्रदर्शन गरेको उनको टिप्पणी छ नेपाली काङ्ग्रेस नेतृत्व ओलीसँग सेटिङका कारण ढुलमुले अवस्थामा रहेको पनि यादवले बताएका छन्